निकाल्ने कर्मचारी र अधिकृत र जुन सेक्टरबाट निकायबाट यो निर्णय भएको छ निकाल्ने त्यो सबैले कारबाहीको दायरामा ल्याउनु पर्छ प्रदेश सरकारले तपाईले बताउँदै छु प्रदेश सरकारको तर्फबाट हामी लोक सेवा आयोगमाथि मुद्दा हाल्ने छौं र भोलि नै हामी मुद्दा दायर गर्दै छौं सर्वोच्चमा प्रदेश सरकार जसरी यो चाहिँ एउटा एकदम हेपाहा प्रवृत्तिले नीति विधि प्रक्रिया संविधान परिवर्तन संघीयता सबैलाई कुचलेर उसको मर्मलाई चाहिँ कुचलेर जसरी यो विज्ञापन गरियो यो कुनै पनि हालतमा बर्दाश्त हुँदैन यो फिर्ता गर्नुपर्छ र निकाल्ने कर्मचारीलाई निकायले कारबाही गर्नुपर्छ लोकसभा आयोगको अध्यक्षले पत्रकार सम्मेलन गरेर नि यस बारेमा स्पष्ट पारिसकेको छ कि संघीयताको मर्मलाई हामी आत्मसात गरेर यो विज्ञापन खुलाएका छौँ तर ठाउँ ठाउँमा विरोध भइरहेछ के कुराहरू यसमा जुन आउनुपर्ने थियो त्यो भएन जसले गर्दा खास गरेर प्रतिशतको कुरा छ मधेसी आदिवासी जनजाति दलितको जुन प्रतिशत छुट्याइएको छ त्यो प्रतिशतलाई आत्मसात गरिएन र लोकसेवाको आयोग लोकसेवा आयोगको अध्यक्षले कुन त्यो आर्टिकलमा टेकेर कुन धारामा टेकेर त्यो कुरा भन्नुभएको छ मलाई लाग्छ कि फेरि उहाँलाई संविधान बताउनु पर्ने अवस्था छ हामीले र फेरि म भन्छु उहाँ पढ्नुहोस् संविधानमा जसरी कुराहरू ल्याइएको छ कानुनमा जसरी कुराहरू ल्याइएको छ र जसरी आरक्षणको व्यवस्था गरिएको छ पुलिसले मान्ने सेनाले मान्ने अन्य निकायले मान्ने प्रतिनिधि सभाले मान्ने देशको सबै राष्ट्रिय अङ्ग र निकायले मान्ने अनि लोकसेवा आयोगले नमान्ने प्रदेश दुईले आफ्नै सुरक्षा हाल्छौँ हामी प्रदेश सुरक्षाकर्मी र कर्मचारीको नियुक्तिको जुन कुरा उठाएछ बजेटमा पनि यो कुरा सम्बोधनमा आइरहेछ यसबारेमा के छ प्रदेश सरकारले त हामीले ल्याउने कुरा हो जसरी हामीले तपाईँको यो करार सेवा ऐन पास गरिरहेका छौँ तर यो करार सेवालाई पनि भर्ना गर्नको लागि जबसम्म हाम्रो प्रादेशिक लोकसेवा आयोग गठन हुँदैन त्यो तबसम्म यो सम्भव छैन प्रादेशिक लोकसेवा र प्रशासनिक विधेयक यो दुईटै एसेम्ब्लीमा परिरहेको छ यो पास हुन्छ यो पास हुने बित्तिकै हाम्रो प्रदेश लोकसेवा आयोग गठन हुन्छ अनि त्यसपछि पुलिस भर्ना हाम्रा अन्य कर्मचारीहरूको भर्नाको बाटो चाहिँ खुल्छ